आदित्य अब पोस्ट अफ पर वार्डमा सिट भइरहेको छ. हाम्रो केटाहरू फेरि पनि आदित्यलाई मद्दत गर्दै आदित्य आनन्दको सेयर लिइरहेको छ. जाएको हुन्छ कसरी ढाकेको छ खै यसको एक्सपोजर गरिदिनु दाल आउँदिन खुट्टाको ल. आदित्य पारितिर फेमस हाम्रो आदित्य धेरै सङ्घर्षले आदित्यले यो मुकाम हासिल गरेको छ. स्पाइन माइनस चिसिया खाइ खाइ हेर्छ भिडियो पनि देखाएर मैले देखिन्छु हाम्रो साथी आदित्य कुमार महत्तको ई रिक्सा पल्टेर एक्सिडेन्ट भएको छ. मिडल मेलेस टुक्रा टुक्रा भइसक्यो र हाम्रो आदित्यको प्यान्ट हेरौँ. कति गोरो छ आदित्य टुक्रा कस्तो लागिरहेको छ त अनि एक्सिडेन्ट भएदेखि दिनेको यो छ घन्टा बोल्ने मुडमा छैन आदित्य आज. यहाँ लेखेको छ कृपया बिरामीको एकजना मात्र कुरा बसिदिनु होला धन्यवाद. यहाँ थाहा नै भइरहेको छैन बिरामीको कुरा को हो. दुःख पीडा हाम्रो आदित्यले भोग्दै फर बेटर फ्युचर. साथी भनेको बलियो बनाउनुपर्छ. म जस्तो पातलो साथी बनाएर जिन्दगीमा काम छैन. साथी भनेको अलाउद्दिन जस्तो दाइ जस्तो के खुसी हाँसिरहेछ कि रोइरहेछ फरकै थाहा छैन. पीडा भइरहेछ साथीलाई धेरै बढी पीडा उसलाई भइरहेछ. आज आदित्यको एक्सिडेन्ट भएको 4 दिन भइसक्यो र आज सचिन र अलादिन उसको लागि एउटा गिफ्ट ल्याएको छन् उसलाई सहज होस् भनेर. आदित्य एकै पल्टिरहेको छ बिस्तारामा र अलादिन र सचिनले उसको लागि एउटा बैशाखी साथीको लागि ल्याएको छन् र साथीको सहजताको लागि यिनीहरूले कति ठुलो योगदान गरेका छन्. जिन्दगीमा केही होस् नहोस् सचिन अलादिन साथी पक्कै होस् हेर्न सक्नुहुन्छ. कति पीडामा छ कति पीडामा छ साथी साथीको लागि यस्तो ल्याएको छन् धन्य होस् तिमीहरूको. अब यसले तिमीलाई हग्न बुझ्न सजिलो होस् यही हामी यहाँ कामना गर्दछ आशा गर्दछ. एन्ड द जर्नी फर टोइलेट बिगिन्स. कति स्ट्रगल छ टोइलेट जानलाई. धन्य हामीसँग अलाउद्दिन छ. अलाउद्दिनको बलियो हात छ हामीसँग सबै साथीको सहयोगबाट. धन्य आदित्यले मुत्न पाएको छ. आदित्यको ब्ल्याडरले युरेथ्राले हाम्रो कति धेरै आशिष दिइरह होला हेर्न सक्नुहुन्छ. दिलवाले दुल्हनिया ले जाएँगे ला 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 ला. एउटा खुट्टा भाँचेकोले अर्को खुट्टा भाँचेकोलाई सहयोग गरिदियो. यो लेभलको दोस्ती चाहियो मान्छेलाई डेडिकेसन. आफू जस्तो जुनसुकै अवस्थामा होस् तर आदित्यलाई कहिले एक्लै छोडेको छैन. डिस्चार्ज भएर अब आफ्नो रुमतिर लाग्दै सरले
फाइनली अब आदित्य डिस्चार्ज भएर आफ्नो रुममा आरामले पढ्दै छ, हिँड्न सक्ने पनि भइसक्यो। अब के एक महिनापछि अब हिँड्न थाल्छ अलाउद्दिनको सहायताले, दाईको सहायताले, बुवाको केटादेखिको मेहनतले। शुभको सहायता त छैन, मेन छ सिटीमा देखिहाल्नुहुन्छ।